रवि र बालनको बोल्ड डिसिजन, क्यान्सरको निशुल्क उपचार। रवि भ्रष्टाचारका फाइल लिएर पुगे अदालत, स्वप्नेताको उड्यो होस। रवि गृहमन्त्री भएका बेला शक्तिको आठमा महेश बस्नेत वृद्धको जाहिरी तालिमेली। रविको बचाउमा उत्रिन एमाले माओवादीलाई सकस, रासोमा भित्र उकुस मुकुस। रवि रासोपा नेता कार्कीले रविलाई भने, जस्तो कसीमा जाँचिनु पर्ने हो जाँचिन तयार हौ, तर यो कुरा सकिदिउँ। काठमाडौँ महानगरपालिकाले आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्दै, काठमाडौँ महानगरपालिकाले ओडाहरूमा क्यान्सरको निशुल्क परीक्षण शिविर सुरु गरेको छ। महानगरपालिकाले स्तन पाठकहरूको मुखको क्यान्सर प्रजनन रुखका अस्वस्थता सम्बन्धी निशुल्क परीक्षण शिविर सुरु गरेको हो। महानगरपालिकाका शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा अनुसार शिविर वैशाख महिनाभरि सञ्चालन हुनेछ। कार्यक्रमको पहिलो दिन राष्ट्रिय सभागृहमा महिला जनप्रतिनिधि र कर्मचारीहरूको स्वास्थ्य जाँच भएको थियो। आजदेखि वडा स्तरीय परीक्षण शिविर सुरु हुनेछ। यस क्रममा वडा नम्बर 31 भीमसेन गोलामा बुधबार र बिहिबार गरी दुई शिविर चल्नेछन्। सहकारी ठगीमा पटक पटक नाम मुछिएपछि उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कुनै प्रष्ट आधार प्रमाण बिना आरोप लगाएको भन्दै बचाउमा उत्रिँदै आएका सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई उनको परीक्षामा उत्रिन सकस पनि पर्ने देखिएको छ। लामिछाने विरुद्ध सर्वसाधारण नागरिकको रकम हिनामिना प्रकरणमा यसअघि पनि प्रष्ट आधार सहित उजुरी परेको थियो। चेक सेयर लगत सहितका प्रमाण पनि मिडिया मार्फत पटक पटक सार्वजनिक भएका थिए। तर पनि उनी लामिछानेलाई स्वार्थ बाँझिने गृह मन्त्रालयको बागडोर सम्हाल्न दिने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको भन्दै पटक पटक सहकारी प्रकरणको छानबिनको लागि संसदीय समिति गठनको माग पनि गरिरहेको हो। तर लामिछाने आफैले भन्दा पनि सरकारमा रहेका एमाले र माओवादीका नेता उनको बचाउ उत्रिरहेका हुन्। तर सर्वसाधारणको उजुरी पछि गृह मन्त्रालय अन्तर्गतकै प्रहरी प्रशासनले रवि लामिछाने प्रक्रिया नै नपुराई गैर कानुनी रूपमा बुटबल स्थित सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको प्रतिवेदन सहकारी वकिललाई बुझाएको पाएको छ। सहकारी वकिल कार्यालयले रूपन्देही स्थित जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा लामिछानेले प्रक्रिया नै पूरा नगरी सुप्रिम सहकारीबाट गोर्खा मिडियाको नाममा 2 करोड लिएको विषय एक पछि अर्को गर्दै पार्टी सभापति समेत रहेका गृहमन्त्री लामिछाने सहकारी ठगी सम्बन्धी विवादमा फँसेपछि सो पार्टीभित्रै कुसमुकुसको अवस्था सृजना भएको छ। रासोपाका एक नेताले सभापति विवादमा पार्टीमाथि नै विश्वासको संकटको जोखिम बढेको छ। ती नेताले भने, अहिले केही बोल्न सकिने अवस्था छैन, तर पार्टीमाथिको जन भरोसामा जोखिम बढ्ने देखिन्छ। पार्टीका नेताहरू रविको विषयमा जसरी प्रश्न उठेको छ त्यसबारे उनीहरू नबोली कुसमुकुसको अवस्था थियो। सुप्रिम बचत तथा ऋण सहकारीमा भएको ठगी प्रकरणमा पक्राउ परेका 3 जनाको बयान सकिएको छ। पक्राउ गरेका सहकारीका अध्यक्ष ओम गुरुङ र सहकारीका पूर्व सचिव दिपेश पुन र सहकारीको भैरवा व्यवस्थापक दुर्गा छपागाईको बयान सकिएको रूपन्देही जिल्ला अदालतमा सूचना अधिकारी अनन्तराम मरासिनीले जनाएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक जीवी गितेन्द्र बाबु राईले गरेका बदमासी ठेक्का लिन नसक्ने भन्दै आक्रोश पोखेका छन्। राईले ल्याएको लगानीको आमदानीको स्रोत हेर्ने अधिकार आफूले नभएको स्पष्ट पार्दै उनले सरकारी प्रकरणमा आफू निर्दोष भएको सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेका छन्। मधेस प्रदेशमा प्रतिपक्षी दलहरूले प्रदेश सभाको बैठक बहिष्कार गर्नका बीच मुख्यमन्त्री रामचन्द्र मण्डलले गरेका छन्। यादवले सदनमा उपस्थित 61 जनाकै मत पाएका हुन् र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्य पुस्तक पुर्याएको छ। 2081 शैक्षिक सत्रको शुरूआतमै देशभर पाठ्य पुस्तक पुर्याएको केन्द्रमा प्रबन्धक निर्देशक अनिल कुमार झाले जानकारी दिएका हुन्। इलाम 2 र बझाङ प्रदेश सभा 1 हुन गइरहेको उपनिर्वाचनमा निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनका लागि विभिन्न 3 निर्णय गरेको छ। मङ्गलबार विज्ञप्ति जारी गर्दै आयोगले आचार संहिता विपरीतको कुनै कार्य भए गरेमा तत्काल कार्यवाही गर्न सम्बन्धी निकायलाई अख्तियारी दिएको हो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाले मन्त्रीहरूका लागि परेका दुवै दावी अस्वीकृत गर्दै फेरि दावी पेश गर्नका लागि थप 2 दिनको समय दिएका हुन्। मुख्यमन्त्रीमा दावी गर्दै परेका दुवै निवेदन अस्वीकृत गर्दै स्पष्ट दावी पेश गर्न प्रदेश प्रमुख मियाले थप 2 दिन समय दिएका हुन्। प्रदेश प्रमुख मिया समक्ष नागरिक उन्मुक्ति पार्टी नाउपाका 2 प्रदेश सभा सदस्यले आइतबार छुट्टा छुट्टी रूपमा प्रदेशको मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए। नयाँ सहमति अनुसार सुदूरपश्चिममा एकीकृत समाजवादले नेतृत्व पाउने बताएको छ। नेपाल स्टक एक्सचेन्जर 14.81 अङ्कले उरालो लागेर 1991.72 सीमित भएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्टेभिट परिसूचक 2.26 अङ्कले ओह्रालो लागेर 343.41 सीमित भएको छ। कारोबार भएका कुरा कुल 13 उपसमूहको सेयर मूल्यमा गिरावट आएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिमा दलमाका लागि शिक्षाहरूमाथि कारवाही प्रक्रिया अघि बढाउन निर्वाचन आयोगको सहयोग मागेकी छन्। मङ्गलबार उनले आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियासँग भेटेर राजनीतिक दलमा आबद्ध शिक्षकको
पहिचानका लागि आयोगले सहयोग गर्ने अपेक्षा गरेकी हुन्। संसदीय सुनाई समितिले महालेखा परीक्षकमा सिफारिस भएका तोयम राईलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिका सभापति शेरबहादुर पशुपति शमशेर जबराले प्रस्तावित महालेखा परीक्षकमा रायाको नाम सर्वसम्मतिले अनुमोदन गरेको बताएका छन्। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकताका लागि मोडालिटी तयार गर्ने निर्णय भएको छ। दुई पार्टीको एकताका लागि वैचारिक एकरूपता र संगठनात्मक तयारी गर्न गठित कार्यदलको मंगलबार बसेको बैठकले दुवैतर्फ एकता प्रक्रियालाई अगाडि बढाउन मोडालिटी तयार गर्ने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारीको विषयमा उठेका प्रश्नको निराकरण अब संसदीय छानबिन समितिबाटै हुनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले आफ्नै सभापति एवं गृहमन्त्री रवि लामिछानेले अब प्रहरी प्रशासन जनता नियमित संयन्त्रले विश्वास गुमाएका कारण संसदीय छानबिन समितिमा जोड। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले आफ्नै सभापति एवं गृहमन्त्री रवि लामिछानेले अब प्रहरीमा प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण संसदीय छानबिन समितिमा जोड दिएको बताउँदै अहिलेको समस्या पनि संसदीय समितिबाट निराकरण गरी विवाद सकिदिन आग्रह गरेका छन्। उनले यो संसदीय छानबिन समितिको मुद्दा अहिले नेपाली काङ्ग्रेसले उठाएको भए पनि खासमा रवि लामिछाने नै पहिलो उठाएको मुद्दा भएको त्यसबाट पछाडि नहटी संसदीय छानबिन भन्छन् कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि बैङ्क खाता हेर्छौँ भन्छन् कि के बनाउँछु भन्छन् बनाइदिन देखाइदिउँ जस्तो किसिममा जाँचिनु पर्ने हो। जाँचिन तयार हौ तर यो कुरा सकिदिउँ अनि सोध्ने हो तिमीहरूलाई हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उहिन त्यसपछि छुट्टिन्छ दुधको दुध र पानीको पानी अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएका मुख्य कुराहरू। गृहमन्त्री समेत रहेका र आसपा अध्यक्ष रवि लामिछानेले आफूले सरकारबाट पैसा नलिएको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्ना धारणा राख्दै भनेका छन् कि जीवी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो। उनले रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रभाव भएको देखाएको उनले उल्लेख गर्दै ऋण नलिएको बताएका छन्। म सरकारी ठगी कार्यमा कहीँ कतैबाट नजुडिएको र नदेखिएको प्रमाणसहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु उनले भनेका छन्।